प्रहरी सेवाको विकास क्रमलाई केलाएर हेर्ने हो भने राज्यको उत्पत्ति सँगसँगै विश्वमा पुलिस शब्दको अवधारणा अनुरूप नेपालमा यसको विकास क्रम लिच्छवीकालीन शासन व्यवस्थादेखि हालको आधुनिक कालसम्म यसको विकास क्रमलाई हेर्दा 3 चरणमा लेख्न सकिन्छ अथवा 3 चरणमा उल्लेख गर्न सकिन्छ। प्रहरी सेवाको ऐतिहासिक विकास क्रम 3 चरणमा प्रस्तुत गर्छौं है साथीहरु। जान्नै पर्ने हामीले केही जान्न परेन, धेरै गाह्रो नै छैन। अलिकति कन्सेप्ट बुझ्नु भने एक्जाममा आउने जम्मा 5 मार्क्सको र 10 मार्क्सको है। प्राचीन स्वरूप, त्यसपछि नेपाल प्रहरीको के हुन्छ साथीहरु, मध्यकालीन स्वरूप, त्यसैगरी यसको दोस्रो के हुन्छ साथीहरु, तेस्रो चरण भनेको आधुनिक स्वरूप अर्थात हालको स्वरूप। ल हेर्नुस् त, यति जान्नु हो भने तपाईलाई पुग्छ के साथीहरु है। नेपाल प्रहरीका 3 वटा चरण, ल हेर्नुस् त, नेपाल प्रहरीका 3 वटा चरण, 3 वटा चरण। यसलाई अब एक्जाममा लेख्ने पनि सिकाउँछु। नेपाल प्रहरी सेवाको विकास क्रमलाई केलाएर हेर्ने हो भने नेपाल प्रहरीको विकास क्रम सेवाको विकास नेपाल प्रहरी सेवाको विकास क्रम 3 चरणमा पूरा भएको छ हालसम्म। प्राचीन स्वरूप, मध्यकालीन स्वरूप र आधुनिक स्वरूप। प्राचीन स्वरूप भनेको के हो भने साथीहरु, प्राचीन स्वरूपको बारेमा चर्चा गरौँ हामीले योभन्दा पहिले। प्राचीन स्वरूप भनेको लिच्छवीकालीन शासन व्यवस्था सुरु भएदेखि जङ्गबहादुर राणाको उदय हुनु पूर्वको समयलाई के भनिन्छ, नेपाल प्रहरी सेवाको प्राचीन स्वरूप भनिन्छ। फेरि सुनौ, लिच्छवीकालीन शासन व्यवस्था सुरु भएदेखि राणा शासक जङ्गबहादुर राणाको उदय हुनु पूर्वको समयलाई प्राचीन स्वरूप भनिन्छ। यसमा हामीले के भनिन्छ, प्राचीन स्वरूप भनिन्छ। अब प्राचीन स्वरूपमा यस अवस्थामा, यस शासन व्यवस्थामा के थियो, यस शासन व्यवस्थामा सुरक्षाको सम्पूर्ण जिम्मेवारी के दिएको थियो, राजामै निहित थियो है साथीहरु। प्राचीन स्वरूपमा के थियो भने यो समयमा राजा सर्वोच्च हुने र समाजमा शान्ति सुरक्षा सुव्यवस्था अमन चयन कायम गर्ने मुख्य जिम्मेवारी, शान्ति सुरक्षा जस्तो गहन महत्त्वपूर्ण जिम्मेवारी कसलाई दिएको थियो, राजामा निहित थियो। यसको सम्पूर्ण अधिकार राजामा केन्द्रीकृत थियो। यो शासन व्यवस्थामा प्रमुख पनि राजामै हुन्थ्यो। अर्थात् लिच्छवीकालीन स्वरूपमा प्रहरीको अवधारणा सँगसँगै यसमा केही विभिन्न पदहरूको समेत के गरिएको थियो, सृजना गरिएको थियो, जसले हालको प्रहरीको प्रकृतिको काम गर्दथे। अर्थात् नेपाल प्रहरीको लिच्छवीकालीन शासन व्यवस्थामा विभिन्न पदहरूको सृजना गरिएको थियो र ती पदहरूको समेत कार्य विभाजन गरेको पाइन्छ। सो समयमा विभिन्न पदहरू जस्तै ल है, मैले तपाईलाई लेखेँ, सो समयमा विभिन्न पदहरू जस्तै दण्डनायक, सर्वदण्डनायक, प्रतिहार, महाप्रतिहार, द्वारे, द्वारिका, सुल्ली, चाडभाट, उमराव जस्ता विभिन्न किसिमका प्रहरीसँग सम्बन्धित पदहरूको सृजना गरिएको लिच्छवीकालीन शासन व्यवस्थामा गरिएको थियो र ती सम्पूर्ण पदहरूलाई छुट्टा छुट्टै किसिमको आफ्नो अधिकार दिएको थियो। अधिकार अनुसार मुलुकको समग्र शान्ति सुरक्षा अर्थात् हालको प्रहरीको प्रकृतिको काम गर्दथे। अर्थात् नेपाल प्रहरीको प्राचीन स्वरूपलाई प्रहरीको आधार वर्ष अर्थात् सुरुवाती चरणको रूपमा लिन्छ भन्ने हामीले यसलाई बुझ्न पर्दछ। धेरै जानेर भएन। प्राचीन स्वरूपमा के थियो, सर्टकटमा बुझ्नुहोस्। प्राचीन स्वरूप लिच्छवीकालीन शासन व्यवस्थादेखि जङ्गबहादुर राणाको उदय हुनु पूर्वको समयलाई प्राचीन स्वरूप भनिन्छ। यस समयमा राजा नै प्रमुख रहने व्यवस्था थियो। अर्थात् यस समयमा शान्ति सुरक्षा जस्तो गहन महत्त्वपूर्ण जिम्मेवारी राजालाई नै निहित दिएको थियो। तत्कालीन समयमा प्रहरीसँग सम्बन्धित विभिन्न लिच्छवीकालीन शासन व्यवस्थामा विभिन्न प्रहरीसँग सम्बन्धित पदहरूको सृजना गरी तिनीहरूको कार्य विभाजन समेत गरिएको थियो। सो समयमा विभिन्न पदहरू दण्डनायक, सर्वदण्डनायक, प्रतिहार, महाप्रतिहार, द्वारे, द्वारिका, सुल्ली, उमराव, चाडबाड जस्ता विभिन्न पदहरूको सृजना गरिएको थियो। ती पदहरूलाई विभिन्न खालको जिम्मेवारी दिएको थियो र हालको प्रहरीको प्रकृतिको काम यिनै विभिन्न पदहरूले सो समयमा गरेको पाइन्छ। मध्यकालीन स्वरूप भनेको के हो, प्रहरीको राज्यको उत्पत्ति सँगसँगै प्राचीन स्वरूपमा विभिन्न पदहरू सृजना गरिएको थियो। प्रहरीको विकास लिच्छवीकालीन शासन व्यवस्था सँगसँगै भएको मानिन्छ। अब मध्यकालीन स्वरूपमा आइसकेपछि
समयको माग विभिन्न राजनीतिक आर्थिक सामाजिक रूपान्तरण सँगसँगै प्रहरीको पनि सुदृढीकरण, यसको विकास र विस्तार गर्नुपर्ने आवश्यकता र औचित्यता महसुस भएको मानिन्छ। अर्थात् जब जङ्गबहादुर राणा शासक जब जङ्गबहादुर राणाको उदय भयो, उनको उदय पश्चात प्रहरी ऐन 2012 जारी हुनुभन्दा अगाडिको समयलाई के भनिन्छ? मध्यकालीन स्वरूप भनिन्छ। सरी है साथीहरू, मध्यकालीन स्वरूप भनिन्छ। अर्थात् सञ्चारको व्यवस्था 2024 सालमा के भएको छ? नेपाल इन्टरपोलको 100औं सदस्यको राष्ट्रमा निर्वाचित भएको छ है साथीहरू। त्यसपछि तपाईको 2026 सालमा नेपाल प्रहरी K9, अहिले जुन पहिलाको कुकुर शाखालाई अहिले नेपाल प्रहरीको K9 शाखाको स्थापना भएको 2026 सालमा। 2032 सालमा प्रहरीलाई के गरिएको छ? रासनको व्यवस्था, प्रहरीलाई रासनको व्यवस्था 2032 सालमा प्रहरीलाई रासनको व्यवस्था। त्यसपछि तपाईको 35 सालमा विधि विज्ञानको स्थापना। 2035 सालमा विधि विज्ञानको स्थापना भएको छ भने 2065 सालमा के भएको छ? काठमाडौँमा महानगरीय प्रहरी बलको स्थापना गरिएको छ। 65 सम्म आइपुग्यो है। त्यसपछि तपाईको 2063 मा है सर, 2063 सालमा छ अरे 35 मा चाहिँ तपाईको चाहिँ विधि विज्ञानको स्थापना गर्यो। 2063 मा काठमाडौँ उपत्यका प्रहरी कार्यालयको स्थापना गरेको छ। 2067 मा केन्द्रीय अनुसन्धान ब्युरो, जसलाई अहिले हामी सेन्ट्रल इन्भेस्टिगेसन ब्युरो भनिन्छ, 2067 सालमा केन्द्रीय प्रहरी विशेष ब्युरोको, केन्द्रीय अनुसन्धान ब्युरोको स्थापना भएको छ। 67 साल पश्चात झन् नेपाल प्रहरीमा के भयो? सेवामा सुदृढीकरण हुँदै आएको छ। 71 सालमा आएर तपाईको के भयो? प्रहरी नियमावली जारी भएको छ, जुनको आधारमा अहिले हामी काम गरिरहेका छौँ। प्रहरी ऐन 2012 र प्रहरी नियमावली अहिले हाल संस्थागत रूपमा कार्यान्वयनको अवस्थामा रहेका छन्। पटक 71 को संशोधनलाई लिएर समय सापेक्ष जनअपेक्षा अनुरूप प्रहरीको विकास गरेको पाइन्छ। 71 मा आएर के भएको छ? प्रहरी नियमावली जारी भएको छ साथीहरू। त्यसैगरी 2075 सालमा चाहिँ समुदाय प्रहरी साझेदारीको स्थापना भएको छ। 2078 साल माघ 3 गते चाहिँ तपाईको विभिन्न प्रहरी सेवाका पदहरूलाई के गरिएको छ? थप, जस्तो प्रहरी वरिष्ठ प्रहरी तपाईको प्रवनानी, प्रहरी वरिष्ठ नायक निरीक्षक, त्यसपछि प्रहरी वरिष्ठ हवलदार, प्रहरी सहायक हवलदार गरेर 3 वटा पदको सृजना गरेको छ। प्रवनानी, प्रवह, प्रसह गरेर 3 वटा पदको सृजना समेत गरिएको छ। 78 सालमा आएर सुदृढीकरण भयो। त्यसपछि अहिले हाल नेपाल प्रहरीको 29औं आइजिपी को रूपमा तपाईको 2079 साल वैशाख 18 गते, साथीहरु 18 कि 19, 18 है साथीहरु, 79 साल वैशाख 18 गते 29औं आइजिपी को रूपमा श्रीमान प्रहरी महानिरीक्षक धीरज प्रताप सिंहज्यू नियुक्त भइसक्नु भएको छ। अर्थात् तपाईले बुझ्न पर्ने डेट धेरै छ साथीहरु, अलि झुकिन्छ, त्यही भएर मैले तपाईलाई सर्फेसली यसो नोटै हेरेर तपाईलाई अलिअलि सरर भनिदिएको छु। तर म संक्षिप्तमा पनि तपाईलाई भनिदिउँला। 2012 सालमा चाहिँ प्रहरी ऐन 2012 जारी भइसकेपछि त्यो समयमा विभिन्न खालका प्रहरीको सुदृढीकरणहरू भएका छन्। तपाईले कम्तीमा पनि 10 वटा चाहिँ जान्नु होला। 2012 सालमा प्रथम पटक प्रहरी ऐन 2012 जारी सँगै प्रहरीको विधिवत स्थापना। 2015 सालमा प्रथम पटक प्रहरी नियमावली जारी भएको छ। 2017 सालमा आएर के गर्यो? 2018 मा चाहिँ सञ्चार, तपाईको 17 सालमा आएर के गर्यो? 75 वटै जिल्लामा जिल्ला प्रहरी कार्यालयको के गर्यो? स्थापना गर्यो 17 मा। 18 सालमा आएर प्रहरीको सञ्चारको व्यवस्था गरियो। 24 सालमा आएर नेपाल इन्टरपोलको 100औं सदस्यको राष्ट्रमा निर्वाचित गर्यो। 26 मा K9 को स्थापना। 32 मा प्रहरीलाई रासनको व्यवस्था। 35 मा आएर विधि विज्ञानको स्थापना। 63 मा आएर काठमाडौँ उपत्यका प्रहरी कार्यालयको स्थापना। 2067 मा आएर तपाईको CIB केन्द्रीय अनुसन्धान ब्युरोको स्थापना। 67 पछि आएर तपाईको 2071 मा प्रहरी नियमावली जारी। त्यसपछि तपाईको 2071 पछि आएर विभिन्न खालको यस समयमा टोलटलमा नेपाल प्रहरी अभियान, घर मुस्कान सहितको प्रहरी सेवा जस्ता विभिन्न खालका नागरिक केन्द्रित प्रहरी
कार्यक्रमहरू थालनी भएको छ। सँगसँगै 2072 सालमा तपाईँको के भएको थियो, 2078 सालमा चाहिँ विभिन्न कार्यक्रम गर्दा गर्दै तपाईँको 2078 सालमा विभिन्न प्रकारका पदहरू जस्तो 3वटा पद, प्रहरी वरिष्ठ नायब निरीक्षक, प्रहरी वरिष्ठ हवलदार, प्रहरी सहायक हवलदार गरी 3वटा पदको 2078 सालमा तपाईँको सृजना गरिएको छ। 78 सालमा सृजना गरिएको छ भने 2079 साल वैशाख 18 गते 29औं प्रहरी महानिरीक्षकको रूपमा श्रीमान प्रहरी महानिरीक्षक धीरज प्रताप सिंहज्यू नियुक्त भइसक्नु भएको छ। यो कुरा तपाईँले जानकारी राख्नु होला। त्यसपछि तपाईँको समुदाय प्रहरी साझेदारी कार्यक्रमहरू आए। 2072 सालको कार्तिक 11 साथीहरु कार्तिक 11 गते समुदाय प्रहरी साझेदारी कार्यक्रम, टोलटोलमा नेपाल प्रहरी, मुस्कान सहितको प्रहरी सेवा जस्ता विभिन्न कार्यक्रमहरूको प्रहरी सेवाको विकास र नागरिक अपेक्षा जनअपेक्षा अनुरूप बनाउनका लागि विभिन्न कार्यक्रमहरूको थालनी भएको पाइन्छ। यसरी नेपालको इतिहास, प्रहरी सेवाको इतिहासलाई केलाएर हेर्दा विभिन्न राजनीतिक, आर्थिक, सामाजिक रूपान्तरण सँगसँगै समयको माग र जनताको अपेक्षा अनुरूप प्रहरीलाई सुदृढीकरण गर्दै विकास र विस्तारमा प्रहरी सेवालाई लगिँदै गएको छ। अथवा नागरिकको विभिन्न राजनीतिक, आर्थिक, सामाजिक प्रतिकूल आर्थिक परिस्थितिबाट सृजित विभिन्न प्रतिकूल अवस्थालाई आत्मसात गर्दै अनुकूल बनाउँदै नागरिकको मन जित्दै अघि बढिरहेको छ। नेपाल प्रहरी शान्ति सुरक्षा जस्तो गहन र महत्त्वपूर्ण संवेदनशील जस्तो विषयमा अहोरात्र 24 घण्टा ड्युटीमा खटी राज्यको सुरक्षा सँगसँगै विभिन्न आम नागरिकको जनताको जीवधनको रक्षा गर्न समेत नेपाल प्रहरी अब्बल साबित भएको छ। यही समर्पण नै नेपाल प्रहरीको गौरवमय इतिहास बनेको। प्रहरी